लुम्बिनी प्रदेश को पांचवटा जिला में स्मार्ट प्रेस सेंटर निर्माण होने भएको छ। लामो यात्रा में हिड़का यात्रु तथा सवारी साधन का चालक विश्राम करने को प्रदेश सरकार ने रिफ्रेस सेंटर संचालन में ल्याउने भएको हो। लुम्बिनी प्रदेश का तराई का नवलप्रासी पश्चिम रूपन्देही कपिलवस्तु दांग बर्दिया में पूर्व पश्चिम राजमार्ग में अत्याधुनिक सुविधा संपन्न स्मार्ट रिफ्रेस सेंटर संचालन में ल्याउने भएको हो। लामो दूरी में यात्रा गर्दा चालकलाई थकान हुने गर्दा सवारी दुर्घटना बढ्दै गएको र यात्रुले जंगलमा जथाभावी सोच गर्दा फोहोर बढ्दै गएको भन्दै प्रदेश सरकारले रिफ्रेस सेन्टर सञ्चालन गर्ने अवधारणा ल्याएको हो। रूपन्देही जिल्लाको सैना मैना नौ पिपल डाँडामा स्मार्ट रिफ्रेस सेन्टरको शिलान्यास गरेको छ। मुख्यमन्त्री शंकर पोखरेलले सेन्टरको शिलान्यास गर्दै लुम्बिनी प्रदेशबाट सभ्यतातर्फको यात्रा सुरुवात भएको घोषणा गर्नुभयो। मान्छेको तनावलाई कम गर्ने महत्त्वपूर्ण ठाउँ पनि रहेछ। चारैतिर हरियाली छ, हरियालीको बिचमा हामी रिफ्रेस सेन्टर बनाउँदैछौँ। यसले स्वाभाविक रूपमा सडक यात्रा गर्नेहरूका लागि एउटा आराम गर्ने एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा विकास हुनेछ। काठमाडौँबाट हिँडेपछि पश्चिमतिर जाने मान्छेहरू कहाँ जाने भन्दाखेरि सैना मैनाको रिफ्रेस सेन्टरमा त आधी घन्टा बिताउनै पर्छ भन्ने खालको स्थिति बन्नेछ। पश्चिमबाट आउनेहरूले पनि कहाँ आराम गर्ने भन्दाखेरि सैना मैनामा ठाउँ छ राम्रो भन्ने खालको स्थिति बन्नेछ भन्ने मलाई लाग्छ। पहिलो चरणमा रूपन्देहीको सैना मैना र कपिलवस्तुको चन्द्रौटामा ठेक्का प्रक्रिया पूरा भएर स्मार्ट रिफ्रेस सेन्टर निर्माण सुरु भएको छ। बाँकी तीन जिल्लामा ठेक्का प्रक्रियाको काम सुरु हुँदैछ। राजमार्गमा हिँड्ने यात्रुको लागि शौचालय र चिया नास्ताको व्यवस्थापन हुनेछ भने चालकलाई लामो यात्रामा हिँड्दा थकान हुने भएकाले केही समय आराम गर्नको लागि विश्राम कक्षको निर्माण गरिन्छ। सैना मैनाको पिपल डाँडामा बन्न लागेको रिफ्रेस सेन्टर दुई वर्षभित्र सम्पन्न हुने गरी 3,55,71,000 ठेक्का सम्झौता भएको हो। कपिलवस्तुको चन्द्रौटा र यो सैना मेना नगरपालिका रूपन्देहीको यहाँ दुईवटा चाहिँ हाम्रो निर्माण कार्य सुरु भइसकेको छ भने अरू तिनवटा चाहिँ अब ठेक्का प्रक्रियामा चाहिँ जाँदैछ। तसर्थ अबको दुई वर्षभित्रमा हामी यो पाँचवटा रिफ्रेस सेन्टर चाहिँ तयार गर्छौँ र लामो रुटमा हिँड्ने बसहरूलाई यदि उहाँले चाहिँ ड्राइभर एक्सचेन्ज गर्नुपर्ने अवस्था आयो अथवा चाहिँ केही समय आराम गर्नुपर्ने भयो रात्रि बस दिवा बसहरूमा भने उहाँहरू यो स्थानमा आएर केही घन्टा केही समय आराम गर्न सक्नुहुन्छ। त्यस्तै गरी यात्रुहरू पनि हिँड्दा हिँड्दा दिसा पिसाब गर्ने ठाउँहरू चाहिँ बाटामा हुँदैन। अब अहिले नेपाल पनि खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। त्यस्तो अवस्थामा उहाँहरू आएर यहाँ एकदम अत्याधुनिक शौचालय सार्वजनिक शौचालय सहितको चाहिँ यो केन्द्र स्मार्ट रिफ्रेस सेन्टरभित्र स्मार्ट रेस्ट रुम, शौचालय, स्वार रुम, पार्क, पार्किङ स्थल, सिरिङ एरिया, पाथवे, रोड एरिया, कार वासिङ, चार्जिङ स्टेसन, ड्राइभर रुम बनेछ। रिफ्रेस सेन्टर नहुँदा यात्रुले जथाभावी दिसा पिसाब गर्दा राजमार्ग वरपरका जङ्गलहरू दुर्गन्धित भएका थिए। सेन्टर सञ्चालनमा आएपछि कृषि क्षेत्रमा फाइदा पुग्ने र सफा राजमार्ग पनि निर्णायक भूमिका खेल्ने नगरपालिकाको विश्वास छ। एउटा सभ्य र विकसित मुलुकले स्वच्छता, सरसफाई र सडक विश्राममा जुन खालको सुविधा प्रदान गरेका छन् त्यस खालको सुविधा प्रदान गर्नेतर्फ हाम्रो मुलुक अगाडि बढेको छ, त्यसको शुभारम्भ भएको छ। यसबाट हामी अत्यन्त नगरवासी खुसी छौँ। यो रिफ्रेस सेन्टरको सञ्चालनले यहाँको कृषि क्षेत्रमा यसले फाइदा पुर्याउने छ, यसले रोजगारी सिर्जना गर्नेछ र एउटा सफा राजमार्गलाई सरसफाईयुक्त राख्ने कुरामा यसले निर्णायक भूमिका निर्वाह गर्ने हामीले विश्वास गरेका छौँ। प्रदेश सरकारले ल्याएको नयाँ अवधारणाले सरसफाईमा थप टेवा पुग्ने र पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने यात्रुलाई थप सहज मिल्नेछ। यसले गर्दा राजमार्ग पनि सफा बनेछ। लुम्बिनी प्रदेश सरकारले ल्याएको स्मार्ट रिफ्रेस सेन्टरको अवधारणा अरू प्रदेशले पनि ल्याउन जरुरी देखिन्छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, सैना मैना।